नमस्ते। आज म तपाईलाई विभिन्न प्रकारका विद्युतीय चुलोहरू र त्यसमा प्रयोग गर्न मिल्ने भाँडाहरूको बारे जानकारी दिन गइरहेकी छु। यो हो इन्डक्सन चुलो। इन्डक्सन चुलो विद्युतबाट सञ्चालन हुने आधुनिक चुलो हो। यसमा स्टिल वा फलामले बनेको र इन्डक्सन बेस भएको कुनै पनि भाँडा प्रयोग गर्न सकिन्छ। यसमा हामीले घरमा पकाउने प्राय सबै खानेकुराहरू पकाउन सक्छौँ। अर्को हामीसँग छ इपिसी इलेक्ट्रिक प्रेसर कुकर, जुन हेर्दा राइस कुकर जस्तो देखिने विद्युतबाट सञ्चालन हुने प्रेसर कुकर हो। इलेक्ट्रिक प्रेसर कुकर भित्र यसको आफ्नै भाँडा हुने भएकोले यसको लागि छुट्टै भाँडा किन्नु पर्दैन। यसमा पनि हामीले घरमा नियमित पकाइने प्राय खानेकुराहरू पकाउन सक्छौँ। यो दुवै चुलोहरू बजारमा सजिलै खरिद गर्न सकिन्छ र यी दुवै प्रकारका विद्युतीय चुलोको खरिद गर्दा तपाईले थोरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ, जस्तै वारेन्टीको अवधि कम्तीमा 1 वर्ष हुनु पर्दछ। यहाँहरूले सकेसम्म मर्मत सम्भारको सुविधा दिन सक्ने कम्पनी र नेपाल तथा अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त भएको चुलो किन्नुहोला। अब कुरा गरौँ प्रयोग हुने भाँडाहरूको। इन्डक्सनमा खाना पकाउनका लागि उपयुक्त भाँडा प्राय जसो स्टिल वा फलामको धातुले बनेको हुन्छ, जसमा चुम्बकीय गुणहरू हुन्छन्। तर सिसा, एल्युमिनियम र तामाको भाँडाहरू सामान्यतया प्रयोग गर्न मिल्दैन। यदि तपाईलाई शङ्का छ भने इन्डक्सनमा प्रयोग गर्न मिल्छ भन्ने चिन्ह खोज्नुहोस्। बिस्तारी पकाउनु पर्ने खाना जस्तै खसीको मासु र जाउलो पकाउनको लागि भारी सतह भएको भाँडाहरू प्रयोग गर्नुहोला। छिटो खाना पकाउनुको लागि स्टेनलेस स्टिलको सतह भएको भाँडा उचित हुन्छ। यिनीहरू छिट्टै तातो हुन्छन् र तापक्रम सेटिङमा हुने परिवर्तनमा छिट्टै प्रतिक्रिया दिन्छन्। यी भाँडाहरू पानी उमाल्न र झोल हुने तरकारीहरू पकाउन उपयुक्त हुन्छन्। धन्यवाद।